यतिखेर हाम्रो बिचमा काङ्ग्रेसका नेता गोविन्द पखेल हुनुहुन्छ। गोविन्द पखेलजी, हजुर, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। धेरै धन्यवाद। अब के छ, बजेर लिएर सत्तापक्ष र प्रतिपक्षको बिचमा संसदमा जुवारी छ, एक आपसमा छ नि, आरोप प्रत्यारोप जारी छ, बजेट राम्रो नराम्रो, बजेट ठिक बेठिक, बजेट कारणका चुनौती, तपाईँ यो बजेटलाई लिएर के भन्नुहुन्छ? राम्रो बजेट हो यो? यो बजेट व्यावहारिक र यसमा कुनै गर्न नसकिने, कार्यान्वयन गर्न नसकिने त्यस्ता धेरै गफहरू नभएको र एउटा हामी हाम्रो संरचना हाम्रो संयन्त्रले गर्न सक्ने किसिमका कार्यक्रमहरू, विशेष गरी यो वर्ष निजी स्तरलाई प्रवर्धन गर्ने र हरेक कोणबाट आयात प्रतिस्थापन गर्ने, हाम्रो जुन व्यापार घाटा छ त्यसलाई कम गर्ने दृष्टिकोणले धेरै कार्यक्रमहरू यसमा समेटिएका छन्। धेरै कार्यक्रम छ, तर कन्क्या झरेको जस्तो गरी तपाईँलाई चुनावी बजेट ल्याएर देशको अर्थतन्त्र बच्न सक्छ भने होइन। चुनावी बजेट भनेको तपाईँले भन्न खोजेको, अब यसमा तपाईँले कुनै त्यस्तो धेरै महत्त्वाकाङ्क्षी कार्यक्रमहरू राखेको छैन, जस्तै कृषिमा धेरै जुन तरकारी फलफुल लगायत थुप्रै हामीले आयात गर्छौँ, त्यसको प्रतिस्थापनको कुरा छ, निर्यातमा सिमेन्ट, अब हाम्रो आइरनहरूदेखि लिएर जुत्ताहरूसम्म हामीले बाहिर निर्यात गर्ने भन्ने कुरा छ। मुख्य अहिले देशले भोगिरहेको समस्यालाई एउटा हाम्रो वैदेशिक मुद्राको सञ्चय घटेको छ, किनभने व्यापार घाटा हाम्रो असाध्यै बढिरहेको छ। अर्को कुरा हाम्रो चाहिँ अब सिट नभएको धेरै युवाहरू हुनुहुन्छ र अर्को तेस्रो कुरा चाहिँ यो पुँजीगत खर्च नहुने, सरकारको बजेट चाहिँ खर्च नहुने जुन रोग थियो, यो रोगलाई सम्बोधन गर्नको लागि अहिलेको विशेष गरी बजेटमा युवाहरूले अब विदेशबाट फर्किएका निजी क्षेत्रसँग समन्वय गरेर उनीहरूले चाहेको सिप दिने भनेर एउटा त्यसमा बढी फोकस गरिएको छ र पुँजीगत खर्च किन हुन सकेन, किनभने तरलताको समस्या मध्ये एउटा त्यो पनि समस्या हो, त्यसलाई सम्बोधन गरौँ लागि होइन, समस्या धेरै छ। गोविन्द पोखरेलजी, हाम्रो देशमा बजेट आउँछ कार्य नभएका धेरै उदाहरणहरू छ, तर प्रतिपक्षी दलले के भनेको छ भन्दाखेरि एमालेका उपाध्यक्ष विष्णु पौडेलले भन्नुभएको छ, पूर्वार्थ मन्त्रीले, अहिलेको अवस्थामा यो बजेट मुलुकको आर्थिक सङ्कट चाहिँ झन् थप गहिराइमा जाने, जटिलता आउने र बजेटले चाहिँ निकास नदिने र मुलुक चाहिँ अर्थतन्त्रको जुन छ नि अहिले समस्याको समाधानतिर होइन, यसले त सङ्कट निम्त्यायो देशमा, उहाँको प्रतिक्रिया। अब उहाँ यसो छ, अब नेकपा एमालेका आदरणीय नेताहरूको भनाइ सुन्नुभयो भने कसैले यो त हाम्रै कार्यक्रमहरू ल्यायो पनि भन्नुभएको छ, अब उहाँहरूकै कार्यक्रम हो भने यो कसरी अब नराम्रो भयो, किनभने यदि उहाँहरूले पनि नराम्रो ल्याउनु भएको रहेछ त्यसको कुरा मतलब। दोस्रो कुरा के छ भने हामीले अहिले निर्वाचन, फेरि आवधिक निर्वाचन पनि आउँदैछ र त्यो आवधिक निर्वाचनलाई ध्यानमा राखेर धेरै महत्त्वाकाङ्क्षी कुराहरू गर्नुभन्दा जसरी विस्तृत रूपमा, साँच्चै भन्नुपर्दा जसरी माननीय अर्थमन्त्रीजीले विस्तृत रूपमा संसदमा बजेट पढ्नुभयो र त्यसले सुन्दाखेरि तपाईँले जुन कृषि क्षेत्र, उत्पादन क्षेत्र, निजी क्षेत्रलाई प्रवर्धन गर्ने क्षेत्र, कृषिमा तपाईँले 32% बजेट र वृद्धि गर्नु भएको छ, यो क्रान्तिकारी छलाङ हो भनेर वर्षमान पुनले भन्नुभयो, तर किसानहरूलाई पेन्सन दिएर समस्याको समाधान हुन्छ? हाम्रो देशमा छ नि किसानहरूले मल पाउँदैनन्, होइन लगानी पाउँदैनन्, कन्ट्रिब्युसनको आधारमा पेन्सन कार्यक्रम सुरु गर्ने भनेको छ, त्यो एउटा पाटो, सानो पाटो, त्यसमा धेरै रकम पनि छैन, उहाँहरूको कन्ट्रिब्युसनको आधारमा भनेको छ, त्यो बिस्तारै सामाजिक सुरक्षा अन्तर्गत विभिन्न यो देशमा काम गर्ने, परिश्रम गर्ने सबै नागरिकलाई आफ्नो योगदानमा आधारित यो सामाजिक सुरक्षाहरू, किनभने जसले योगदान गर्छ, जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, जसले देशको आर्थिक उन्नतिको लागि कन्ट्रिब्युसन गर्छ, त्यस्ता योगदानमा आधारित त्यस्ता पेन्सन कार्यक्रमहरू जसले राज्यलाई बोझ गर्ने भन्दा पनि मान्छेलाई आफै योगदान गरेर पछि आफै पेन्सन पाउने किसिमको जुन संस्कार बचाउन खोजेको छ त्यो राम्रो हो। तर मुख्य कुरा के हेर्नु छ भने अब दुई तिनवटा कुरा मैले फेरि पनि, शिक्षा र स्वास्थ्य क्षेत्रको बजेट कटौती गर्नुभएको तपाईँहरूले, यसमा कमिसनको कुरा पनि आएको छ, एमालेका नेताहरूले भनेका छन् जस्तो योगेश भट्टराईले भन्नुभएको छ, कमिसन नआउने भएपछि बजेट छ नि त्यहाँ घटाइयो, होइन शिक्षामा तपाईँ बजेट यसो छ, एब्सोल्युट बजेट घटेको होइन, पर्सेन्टेज भन्न खोज्नु होला उहाँले, र जुन शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा जुन अस्पतालहरू बन्नुको लागि निर्माणमा पहिलो चरणमा सम्पन्न भएका फेरि बनाउनु परेन र अहिले चाहिँ सबै
10 अरब रुपियाँ कति चाहिँ छुटाएको छ तपाईँको चाहिँ सम्पूर्ण स्वास्थ्य यो जुन सुरु गरिएका हरेक स्थानीय तहमा प्रदेशमा त्यो अस्पतालहरू पनि बनाउने भनेको छ होइन. मुख्य कुरा हामीले के हेर्नु पर्यो भने तपाईँले नचाहिने त्यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्न नसक्ने कार्यक्रमहरू उत्पादनै नदिने खालको कार्यक्रमहरू धेरै यसमा राखिएको छैन र मुख्य कुरा जसले जे भने पनि हामी अहिले पछाडि पर्नु भएको रोजगारीका अवसर सिर्जना नहुनु हाम्रो कागती खुर्सानीदेखि लिएर सबै हामीले बाहिरबाट आयात गर्नु त्यसमा अब सरकार अथवा इभन निजी क्षेत्रलाई पनि त्यसमा प्रबन्धन किसानलाई प्रबन्धन नगरेको हुनाले त्यो बढी हाम्रो सञ्चित भएको पैसा बाहिर जानु. अनि अर्को कुरा चाहिँ हामीले बाहिर जति पनि पठाएको छौँ कम तलब खाने ठाउँमा अथवा कम आय हुने ठाउँमा अध्यक्ष हाम्रो साथीहरूलाई हामीले विदेश पठाएको छौँ बढी आम्दानी हुने ठाउँमा र दक्षता हासिल गरेर जानु भने उहाँहरू कमाइ पनि राम्रो हुन्छ त्यो त्यो कमाइ राम्रो कमाइ ल्याउनु भने भविष्यमा आएर उहाँहरूले नेपालमै यी सबै हावादारी गफ भए गोविन्द पोखरेलजी प्रतिपक्षले भनिसक्यो तपाईँहरू गफ गर्नुहुन्छ काम गर्नुहुन्न हावादारी कुरा नगर्नु होइन होइन हावादारी कुरा होइन तपाईँले भने जस्तै यो उहाँहरूले हावादारी वास्तवमा लोकरिजाइका तिनी सपना चाहिँ बाँडिएको छैन यसमा निजी क्षेत्रले पनि यसलाई स्वागत गरेको छ. हामीले मुख्य कुरा निजी क्षेत्रसँग पनि मैले कुराकानी गरेको छु हिजो तिनैजना नेताहरूलाई निजी क्षेत्रको एकै ठाउँ राखेर मैले शिखर गोल्चा हजुर विष्णु अग्रवाल राजेन्द्र मल्ललाई एकै ठाउँ राखेर मैले प्राइम टाइम टेलिभिजनको जनता जान चाहन्छन् कार्यक्रममा उहाँहरूको दृष्टिकोण के कमी कमजोरी कहाँ छ भन्ने बारेमा मैले घन्टौँ बहस गरेको छु. तर तपाईँहरूले छ नि बजेटको बारेमा बखान गरिरहँदाखेरि हिजो विनोद चौधरीले भन्नुभयो उत्कृष्ट बजेट आयो हाम्रो देशमा यस्तो बजेट अहिलेसम्म आएकै थिएन भन्नुभयो कसरी भन्नुभयो फेरि यसो अहिलेसम्म जुन हिसाबले निजी क्षेत्रलाई एउटा प्रोत्साहन गरेको छ तपाईँ फेरि सहकारीलाई पनि प्रोत्साहन गरेको छ होइन मुख्य कुरा उत्पादन बढाउने हो देशमा देश चाहिँ सबै हामी रेमिटेन्स बाहिरबाट ल्याउने र सबै विदेशबाट आयात गरेर जुन यो जीविका उपार्जन चलाउने माध्यम बनाएका छौँ हाम्रो खपत बढिराखेको छ त्यो खपत बढ्नेलाई फेरि हामीले यतातिर उत्पादन गर्न नसकेका छौँ त्यसकारणले हामी त विदेशबाट रेमिटेन्समा पैसा ल्याउने अनि खाना खाद्य पदार्थ पनि विदेशबाट ल्याएको थियो त्यो चक्रलाई तोड्नको लागि सरकारले एउटा प्रयास गरेको छ थालनी गरेको छ एकै वर्षमा यही बजेटले नै कायापलट हुने नै तर कमसेकम जग त राख्यो यसरी जानुपर्छ है भन्ने एउटा जग त्यसो बजेट राम्रो छ भनेर तपाईँले भनिरहँदाखेरि हिजो नानकै श्रेष्ठको प्रश्न छ क्या राष्ट्रिय सभामा एमसिसी खारिज भएको हो त अर्थमन्त्रीज्यू एमसिसी त हाम्रो देशमा काम छैन फेरि पनि आग्रह गर्न चाहन्छु भनेर हिजो उहाँले प्रश्न उठान गरिदिनु भयो होइन यो एमसिसीको बहस अब केही नेतृत्वमा मात्रै छ बहस सकिसकेको छ एमसिसी देशको लागि हितमा छ एमसिसीबाट हामीले प्रसारण लाइन बनाउँछौँ र हामी अहिले व्यापक रूपमा जसरी जलस्रोतमा अथवा हाइड्रो पावरमा लगानी भएको छ हामीलाई आवश्यक परे जति यातायातमा खाना पकाउनुमा विद्युत हामीले हामीलाई चाहिने जति हामीले खपत गरिसकेपछि बाँकी भएको बिजुली हामीले नजिकका छिमेकी देशहरूतिर चाहिँ बेच्नुपर्छ त्यसको लागि बिजुली बेच्ने प्रसारण लाइन चाहिन्छ र त्यो प्रसारण लाइन चाहिँ आफ्नै पैसाले सहुलियत रूपमा ऋण लिएर अथवा विदेशी मित्र राष्ट्रबाट चाहिँ सहयोग लिएर बनाउनु हो त्यसमा कुनै जुन अफवाह फैलाइए जस्तो एमसिसीको बारेमा त्यस्तो नकारात्मक छैन र एक दुईजना नेताहरूले अझै पनि त्यसमा प्रश्न उठाउनु भएको छ तर त्यो एमसिसीको बहस सकिसक्यो अब एमसिसीको पैसा ल्याएर हामीले काम गरेर देखाउनु पर्ने छ कि यो बजारमा जुन अतिरञ्जित बहस गरेका कुराहरू थिए ती गलत रहेछन् भन्ने साबित गर्नलाई सरकारलाई चाहिँ त्यो एउटा कर्तव्य पनि हो सरकारले त्यो एउटा चाहिँ काम पनि गर्नुपर्छ त्यस कारणले समग्रभन्दा एक दुईवटा कुरा तपाईँले भने चाहिँ हामीले अझ फजुल खर्च घटाउन चाहिँ सक्थ्यौँ जस्तै यो फजुल खर्च घटाउनलाई आगामी वर्ष सरकारी निकायहरूले कुनै पनि सवारी साधन खरिद नगर्ने भन्ने एउटा राम्रो आएको छ तर त्यसमा एउटा के थप्नु पर्ने होइन विद्युतीय साधन सवारी साधनमा कर लगाउनु मिल्छ भने जताततै विरोध भयो हिजो सांसदहरूले चाहिँ तत्काल हटाउनु पर्छ भनेर माग गरेका छन् हो त्यसमा साना विद्युतीय कारहरूमा अथवा प्रयोग गर्नेमा चाहिँ कर छैन अलिक ठुला लग्जरीमा कर लगाएको भनेको छु तर मलाई जहाँसम्म लाग्छ हामीले यसमा यति धेरै अहिले जब हामीले विद्युतीय विद्युत खपतको कुरा गरिरहेका छौँ भनेदेखि त्यसको कर चाहिँ नबढाउँदाखेरि राम्रो हुन्छ किनभने मान्छेहरूलाई यो पेट्रोलियम पदार्थको विकल्पमा हामी विद्युतीय साधनहरूमा जान प्रोत्साहन गर्नुपर्छ त्यसमा अलिकति नबढाएको भए हुन्थ्यो. अर्को कुरा चाहिँ दिल्लीराज खनालको
जुन प्रतिवेदन छ यो सार्वजनिक खर्च घटाउने जुन छ धेरै पटक केपी ओलीको सरकारले पनि त्यसलाई कार्यान्वयन गर्छु भन्ने तर गरेन त्यसलाई पनि सरकारले बजेटमा घोषणा नगरे पनि आगामी दिनमा जसरी सरकारी निकायले सवारी साधन नखरिद नगर्ने भन्छ त्यस्तै गिरिराज खनालले बनाएको प्रतिवेदन पनि फजुल खर्च घटाउने हकमा त्यसको लागि पनि कार्यान्वयन गर्न सकियो भनेदेखि जस्तै जनताको आक्रोश आउँछ जनताले फजुल खर्च बढी भयो उत्पादन भएन रोजगारीका अवसरहरू सिर्जना भएन भने त त्यो गुनासोलाई पनि सम्बोधन गर्न सक्छ होइन गुनासोहरू धेरै छन् तपाईँलाई थाहा छ बजेट समीक्षा मैले लगातार गरिरहेको छु मैले तपाईँहरूलाई पनि अनुरोध गरेको छु आग्रह गरेको छु गोविन्द पोखरेल धेरैको भनाइ के छ भन्दा बजेट त अब राम्रो आयो तर कार्यान्वयन गर्न गाह्रो छ प्रतिपक्षले भनेको छ बजेट चाहिँ हावादारी आयो कार्यान्वयन हुँदैन भनेको छ अब तपाईँलाई थाहा छ नेपाल सेनिटरी प्याड उत्पादन सङ्घले चाहिँ बजेटमा गरिएको आयातित सेनिटरी प्याडमा चाहिँ किन 90% भन्सार चाहिँ महसुस छुटको घोषणाले चाहिँ स्वदेशी उद्योगलाई चाहिँ हानि पुर्याउने प्रतिक्रिया जनाएको छ नि त यसो छ दुईवटा सेनिटरी प्याड कर लगायो अब यो क्षेत्रबाटै विरोध भएको थियो किनभने यो एउटा जनचेतना भोलि हामीले जसरी स्थानीय उत्पादनलाई कच्चा पदार्थ ल्याउनलाई अरू प्रावधानहरू छ होइन यसमा छुट दिएको किनभने यो एउटा संवेदनशील सामाजिक एउटा हाम्रो उत्तरदायित्व पनि हो किनभने यसमा जति पनि हाम्रा परम्परागत रूपमा भएका गलत बुझाइहरू छन् त्यसलाई हटाएर यो व्यापक रूपमा यसलाई प्रयोग गर्ने एउटा स्वास्थ्यको कुरा पनि यो हाइजिनको कुरा पनि हो त्यस कारणले त्यो एउटा पाटो भयो तर अर्को कुरा तपाईँलाई होइन हुँदैन हुँदैन किनभने कच्चा पदार्थ ल्याउनलाई अझ सुविधा छ कच्चा पदार्थ ल्याएर कम्पिटेटिभ गर्नुपर्ने हुन्छ तपाईँ अलिकति विदेशबाट ल्याउनलाई थोरै कर छँदैछ तपाईँले स्थानीय उत्पादनलाई कच्चा पदार्थलाई त्यतिसम्म भन्सार दिँदैन होइन मैले भन्न खोजेको समग्रमा तपाईँले हेर्दाखेरि केही फजुल खर्चमा अझ बढी सरकार अझ एग्रेसिभ भएर अझ क्रियाशील भएर अझ इक्सेसिभ भएर जान सक्नुथ्यो अझ बढी हामी खर्च घटाउँछौँ भनेर जान सकिन्थ्यो त्यसमा अलिकति कमी भएको हो तर त्यसलाई कार्यान्वयन गर्नलाई बजेटमै भन्नुपर्छ भन्ने छैन तर पनि फेरि पनि म ध्यान सबैलाई के भन्छ हामी सबैले दिलराज खनालको प्रतिवेदन जुन छ त्यसलाई कहाँ संविधानमा संशोधन गर्नुपर्छ कहाँ ऐनमा संशोधन गर्नुपर्छ कहाँ प्रक्रियामा संशोधन गर्नुपर्छ त्यो कुरालाई ध्यान दिएर फजुल सबैले ध्यान दिनुपर्छ फजुल खर्च घटाउनुपर्छ त्यसमा मेरो अर्को प्रश्न जान्दा अब स्थानीय तहको निर्वाचनपछि सङ्घ प्रदेशको निर्वाचन हुँदैछ निर्वाचन मङ्सिरमा गराउने कि कार्तिकमा गराउने भने बहस जारी छ तपाईँको चाहिँ के छ दृष्टिकोण भन्नुहोस् त मेरो विचारमा अब मङ्सिरमा नै हामीले निर्वाचन गराएका थियौँ त्यस कारणले कार्तिक मङ्सिरमै निर्वाचन गराउँदाखेरि सरकारले अनावश्यक रूपमा सत्ता लम्बाउन चाह्यो भन्ने एउटा गलत सन्देश पनि नजाने र मौसमको हिसाबले गर्दाखेरि कार्तिक र मङ्सिरमा निर्वाचन गराइदियो भनेदेखि हिमाल पहाड तराई सबैतिर निर्वाचन गर्न सकिने र खेतीपातीको समय पनि भर्खरै सकिएको अवस्थामा र संवैधानिक रूपले पनि अब मङ्सिरमा निर्वाचन भएर निर्वाचित भएर आएका जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँहरूको कार्यकाल सकिने भएको हुनाले त्यो कार्तिक मङ्सिरमै गर्न उचित छ मङ्सिरमै गर्न उचित छ मङ्सिर यो नेपाली रेडियो नेटवर्क।